हेलो गुड मर्निङ न डकोटा ग्रान्ड फोर्क्स। आज चाहिँ भनेको हामी मिनियापोलिस भन्ने ठाउँमा जाँदैछौँ। यहाँदेखि ग्रान्ड फोर्क्सदेखि लगभग 5 घन्टा जति लाग्छ है। आज मेरो छोरोको मिसन सुब्बाको चाहिँ सिटिजन लिनु भनेर आज जाँदैछु। छोरोको ओट भन्छ यहाँ चाहिँ कसम खाने अनि सिटिजनहरू यहाँको नागरिक दिने। त्यसै गरी यता छोरोले यहाँ पेट्रोल तेल ग्यास हाल्दैछ गाडीमा र छोरी भित्र छ। हामी जाँदैछौँ, 4-5 जना जाँदैछौँ है। हामी आमा छोरा छोरी ठुलो बाउ। त्यसै गरेर अहिले ग्यास स्टेसनमा आइपुगेको छौँ। बिहानीको मौसममा केही छैन खानेकुरो, अब बाटामा खानुपर्छ। हामी चाहिँ जाँदैछौँ, मर्निङको भ्यू यस्तो छ। यहाँको फोहोर बोक्ने गाडी यस्तो छ, अगाडि हुन्छ है यहाँको फोहोर बोक्ने गाडीको चाहिँ उभाउने। अब हामी जाँदैछौँ बिहानै उठेर, बिहानीको मौसमसँगै सबैलाई गुड मर्निङ भन्न चाहन्छु। ओके, के कस्तो लाग्छ मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब त भन्दिनँ, लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। ओके है त मित्रहरू, अहिले हामी यहाँ चाहिँ आफै लाउनुपर्छ। यस्तो छ, यहाँ चाहिँ आफै लाउनुपर्छ है ग्यासहरू। अमेरिकाको लोकल ट्रेन मान्छे चढ्ने उत्रिने अहिले चाहिँ देखिएको थिएन। पहिलोचोटि देखियो मिनी सोफामा प्यासेन्जर बोक्ने ट्रेन अहिले ट्राफिकमा अड्किरहेको छ, इलेक्ट्रिक पो रहेछ। सो हामी फाइनली मिनी सोटा आइपुगेको छौँ। यहाँनिर चाहिँ मार्केट घुम्ने भनेर, नेपालको जस्तै बाहिरी मार्केट हुन्छ अरे भनेर मार्केट घुम्न भनेर आएको छौँ। यता छोरी, यता आमा छोरा, पछाडि दाई, हामी 4-5 जना आइपुगेका छौँ। यहाँनिर एचमङ हमङ मार्केट छ अरे क्या, एसियन मार्केट, त्यही भएर घुम्न भनेर आएको छौँ। सो मार्केट चाहिँ यस्तो रहेछ, बाहिर खुल्ला ठाउँमा एचमङ टाउन मार्केट फेस्टिभल, तिर्पल टाँगेर यसरी मार्केट लाग्दो रहेछ हौ। यहाँभित्रबाट रहेछ त मार्केट त, घरभित्र, यहाँ घरभित्र हौ, यो चाहिँ बाहिरको हो। अब घरभित्र गुर्जो, ए विशाल मार्केट, भिरकुटी मण्डप, नेपालको भिरकुटी मण्डप जस्तै मार्केट, जडीबुटी एरिया। लुगा कपडाहरू ग्याटिसहरू त कस्तो पाउँदो रहेछ यहाँ त, ग्याटिस फरुवा कोदाली
दुलाई फोटो फोटो भिडियो खिचाई यो कपडाहरु जडीबुटी लाइन रहेछ हौ यी यता भित्र रहेछ ऊ आमा दोकान त ओ हरियो परियो ऊ त्यहाँ भित्र टाई रेडिमेड टाई नेपालको मार्केट यस्तै त हुन्छ नेपालमा हामी चाहिँ अहिले नेपाली मार्केट नेपालको मार्केट जस्तै ठाउँमा आइपुगेका छौँ घुम्दै फिर्दै रुम्जाटार अमेरिकाको नेपालको मार्केट सागसब्जी मार्केट आउनु छिटो आउनु फाइनली हामी चाहिँ हरियो परियो पाउने ठाउँतिर आइपुगेका छौँ सागसब्जी दुर्यानगना फलफुल सागसब्जी एरियातिर आइपुगेका छौँ यसरी प्याकिङ गरेर बेचिन्छ है फर्सी लामो खाले फर्सी इस्कुस यसरी प्याकिङ गरिन्छ सब प्याकिङ गरेर बेचिन्छ यो त के साग हौ धनियाँ यो धनियाँ हो कत्रो कत्रो हौ धनियाँ 3 रुपियाँ साग 5 रुपियाँ हरियो परियो त टन्न पो हुँदो रहेछ त यहाँ त ओ कटर कत्रो कटर अदुवा पनि कत्रो कत्रो हो सानो छ नि त अदुवा फाइनली हामी चाहिँ नेपाल जस्तै लाग्ने भित्र चाहिँ त्यस्तो बजारमा आइपुगेको छौँ पहिलोचोटि देखिँदैछ यस्तो खुल्ला लाग्ने बजार अमेरिकामा हुन चाहिँ आएको अब छोरोको सिटिजनसिप थप्नको लागि हो तर टाइम निकै छ त्यही भएर हामी बजार घुम्नको लागि पनि आएको छौँ बुढियाले के किन्दैछौँ सागसब्जीहरू लैजाउँ न एक प्याकेट सब्जीमा हाल्नु काम दिन्छ क्या चिरेर कुटेर होइन चिरेर हाल्ने हो क्या अमेरिकामा गुलेली यसरी बनाएर राखेको छ के हो यस्तो यो कपडाहरू जस्तो नखाने कुरा सजाउने कुरा ट्रेडिसनल लुगाहरू यिनीहरू यो अर्को हमङ मार्केट अब मिनिसोटामा ए मिनियापोलिसमा खाना सुरु बिहानदेखि अब पानी मात्र खाएको अब चाहिँ खाना खाने रेडीमा बल्ल बल्ल चाहिँ अमेरिका आएको हो कि जस्तो लाग्यो है बिल्डिङहरू देख्दाखेरि कति अग्लो अग्लो बिल्डिङ हो हेर्दा टोपी नै खस्ने बिल्डिङहरू बल्ल आइपुग्यो है अमेरिका चाहिँ यो पो त अमेरिका त है टेरिका अमेरिका त यो पो त यो ल बल्ल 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 अमेरिकाको ठाउँमा आइपुग्यो एकदमै ठुल्ठुलो बिल्डिङहरू भएको ठाउँमा अमेरिकाको बिल्डिङ हेर्दा चाहिँ टोपी खस्छ अरे भन्थ्यो उहिले
उहिले बुढापाकाहरूले भन्ने पारा भएको छ। अमेरिका आइपुग्यो नेपालदेखि, अघिसम्म नेपालमै थियौँ, नेपालको गाउँ जस्तो ठाउँमा अहिले चाहिँ अमेरिका आइपुग्यो नि हो। कत्रो कत्रो बिल्डिङहरू छ हो यहाँ अमेरिकामा पनि। यसरी बाटो बाटोमा पार्किङ गर्नुपर्दो रहेछ है, 4 घन्टा यहाँ यी लेखेको छ, 4 घन्टा लिमिट अरे, पैसा तिर्नुपर्ने रहेछ फेरि मिटरै हिसाबमा हो, 4 घन्टा पो रहेछ त। अहिले त यहाँ खाली भएछ नि, अघि थिएन नि। यसरी यहाँदेखि मिटरबाट पैसा निकाल्नुपर्छ है पार्किङको, यो बाटोमा पार्किङ गरेको पैसा कस्तो लाग्यो बुढी अमेरिका आउँदा? अमेरिका त है कस्तो रहेछ त देख्यौ? हामी चाहिँ छोरोको सिटिजनसिप लिएर निस्केका छौँ बाहिर। यो चाहिँ सिटिजनसिप थाप्ने बिल्डिङ, यो बिल्डिङ रहेछ सिटिजनसिप थाप्ने। यहाँनिर सिटिजन थापेर चाहिँ अब भनेको हामी पुनः घरतिर आफ्नै गन्तव्य लाग्दैछौँ। अब फेरि यो ठुलो ठुलो बिल्डिङ हेर्न नपाइने हो भने कहिले पाइने हो?